राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। मङ्सिर 3 गते अर्को बैठक बोलाउने निर्णय गर्दै नेकपा सचिवालय बैठक सकियो। अध्यक्ष दाहालद्वारा राजनीतिक प्रतिवेदन पेश। ग्लोबल टाइम्समा आफ्नो पार्टीलाई भारतीय पार्टी लेखेको प्रति नेपाली कांग्रेसको आपत्ति। सीमाको स्थिति मूल्याङ्कन गर्न सरकारको ध्यानाकर्षण। सञ्चार गृहहरूमा न्यूनतम पारिश्रमिक लागू गराउने सञ्चार मन्त्रीको प्रतिबद्धता। कोरोना संक्रमित सञ्चारकर्मीहरूको निःशुल्क उपचार गर्ने आश्वासन। अफगानिस्तानका सञ्चारकर्मी विद्रोही समूहको निशानामा। शान्ति वार्ता भइरहे पनि हिंसात्मक घटना रोकिएन। र नेपाल र बङ्गलादेश बीचको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालको फितलो प्रदर्शन। नेपाल 2-0 गोल अन्तरले पराजित। अब पूरा समाचार। लामो समयपछि बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक मङ्सिर 3 गते अर्को बैठक बोलाउने निर्णय गर्दै सम्पन्न भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले मङ्सिर 3 गते अर्को बैठक बोलाउने र छलफलका लागि कार्यसूची बनाउने निर्णय गरेको हो। पार्टीमा उत्पन्न सङ्कट, समस्या र समाधानका लागि कार्यसूची बनाएर छलफल गर्ने निष्कर्षका साथ बैठक सकिएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। यस्तै आजको बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा देखिएको सङ्कटका विषयमा तयार पारेको राजनीतिक प्रतिवेदन पेश गर्नुभयो। पार्टीभित्र देखिएको पछिल्लो सङ्कटका विषयमा दाहालले प्रतिवेदन तयार पार्नु भएको हो। बैठकमा स्थायी कमिटी बैठकपछि जारी गरिएको अन्तर पार्टी निर्देशन पनि अध्ययनका लागि वितरण गरिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। समस्या र त्यसको निवारणमा समाधान केही कार्यसूचीलाई केन्द्रमा राखेर छलफल अगाडि बढाउने आज तय भयो। सचिवालयमा छलफलका लागि अध्यक्ष कमरेड प्रचण्डले तयार गर्नुभएको प्रस्ताव र स्थायी कमिटीको बैठक पछाडि जारी गरिएको अन्तर्पार्टी निर्देशिका आज सबै सचिवालयका सदस्य कमरेडहरूलाई अध्ययनको लागि वितरण गरिएको छ। यसैगरी बैठकमा यसअघि सचिवालय बैठक बोलाउनका लागि दाहालले गर्नुभएको आग्रह र सचिवालयका बहुमत सदस्यहरूले पेश गरेको लिखित पत्रका विषयमा पनि छलफल भएको छ। अर्को बैठकमा आज पेश भएका विषयमा अध्ययन गरी पार्टी एकताको रक्षा, पार्टी र सरकारका सामु देखिएका ऐतिहासिक जिम्मेवारी पूरा गरेर अगाडि बढ्ने विषयमा छलफल हुनेछ। साथै कर्णाली र पर्सा घटना लगायतका विषय पनि छलफल हुनेछन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालले पार्टीको निर्णयलाई सबैले स्वीकार गर्ने प्रतिबद्धता भए पार्टीभित्र देखिएको समस्या समाधान हुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै वरिष्ठ नेता नेपालले पार्टीको निर्णयलाई सबैले स्वीकार गरे समस्याको समाधान आफै हुने बताउनु भएको हो। त्यसका लागि पार्टी कमिटीको बैठक निरन्तर राखी छलफल, बहस र वादविवाद गर्नुपर्ने बताउनुभयो। बहसबाट भाग्ने, बैठकबाट भाग्ने र कमिटी प्रणालीबाट भाग्ने भएमा समस्याको समाधान हुन नसक्ने पनि वरिष्ठ नेता नेपालले बताउनुभयो। अगाडि बढाउनुपर्छ र एकताबद्ध भएर अघि बढाउनको लागि सबै हामीले अनुशासनमा बाँधिनु पर्दछ। अनुशासनमा बाँधिने हो भने आफ्नो आफ्नो ठाउँमा सशक्त र प्रभावकारी भूमिका खेल्ने हो भने, भएका कमी कमजोरीलाई सुधार्ने हो भने त्यसपछि यो आन्दोलन अगाडि बढ्छ, पार्टी अगाडि बढ्छ, जनताको चाहनालाई हामी पूरा गर्न सक्छौँ। पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउन सबै नेता कार्यकर्ता अनुशासनमा बाँधिनुपर्ने पनि वरिष्ठ नेता नेपालले बताउनुभयो। पार्टीको अनुशासनमा बाँधिने र आफ्नो ठाउँबाट सशक्त र प्रभावकारी भूमिका खेल्ने र कमी कमजोरीहरूलाई सुधारेमा कम्युनिस्ट आन्दोलन र पार्टी एकतालाई बचाउन सकिने उहाँको भनाइ छ।
चिनिया आधिकारिक मुखपत्र ग्लोबल टाइम्समा नेपाली कांग्रेसलाई भारतीय पार्टी भनेर लेखिएको भन्दै नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकले निन्दा गरेको छ। बैठकका निर्णयहरू सुनाउँदै कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले चिनिया आधिकारिक मुखपत्र ग्लोबल टाइम्सले हुम्लाको सिमाना सम्बन्धमा आएको प्रतिवेदनलाई लिएर कांग्रेसलाई भारतीय पार्टीको संज्ञा दिएकाले बैठकले निन्दा गरेको बताउनुभयो। वहाँले कांग्रेस पार्टी चीन सरकारसँग राम्रो सम्बन्ध राख्दै आएको र उच्च महत्व दिएको तर राष्ट्रिय स्वाभिमान राष्ट्रिय अखण्डताप्रति चीन मात्र नभएर जुनसुकै देशसँगको सम्बन्धमा समस्या देखिए बोल्ने बताउनुभयो। सीमाका विषयमा दुई देशका संयुक्त टोलीले ऐतिहासिक तथ्यहरू, भोगचलनको तथ्यहरू, सीमा स्तम्भको स्थिति सबैको मूल्याङ्कन गरेर निर्क्योलमा पुग्न बैठकले सरकारको ध्यानाकर्षण गराएको हो। सम्बन्ध राख्दै आएको छ, सम्बन्धलाई उच्च महत्त्व दिन्छ, तर हामी आफ्नो राष्ट्रिय स्वाभिमान राष्ट्रिय अखण्डताका प्रति हामी समर्पित छौँ। त्यसको लागि जुनसुकै देश चीनको मात्र होइन जुनसुकै देशको सम्बन्धमा होस् हाम्रो त्यसमा काहीँ कतै समस्या देखियो भने त्यसको पक्षमा हामी बोल्छौँ। यसबाहेक बैठकले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट एकता प्रक्रिया मार्फत आउनुभएका सुनिल बहादुर थापा लगायतसँग भएको समझदारी अनुसार सहमहामन्त्री एवं केन्द्रीय सदस्य लगायतका पदहरू दिने निर्णय समेत गरेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीमा देखिएका समस्यामा सैद्धान्तिक सहमति भएको बताउनुभयो। पार्टीलाई विधि सम्बद्ध विधानको पद्धतिका आधारमा क्रियाशील सदस्य वितरण गर्ने सहमति भएको पनि बताउनुभयो। विधि सम्मत विधानको चाहिने र पद्धतिको आधारमा पार्टीको क्रियाशील सदस्य पनि विधानको चाहिने धारा अनुसारै गर्ने, पार्टीका सबै निर्णयहरू विधि सम्मतै गराएर लैजाने भन्ने कुरामा हाम्रो सहमति भएको छ र यसमा गृह कार्य अरू हुँदै भइरहेको छ। अब चाँडै नै चाहिँ हाम्रो यी सबै चाहिँ मुद्दाहरू छिनोफानो गर्ने कुरामा सहमति भएको छ। तिहार लगत्तै कार्यसमिति बैठक बसेर सबै मुद्दाहरूमा छिनोफानो गर्ने कुरामा सहमति भएको पनि वरिष्ठ नेता पौडेलले जानकारी दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सबै सञ्चार गृहहरूमा न्यूनतम पारिश्रमिक लागू गराएरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल पत्रकार महासंघ, साना लगानी मिडिया हक हित प्रवर्धन तथा संरक्षण समितिका पदाधिकारीहरूसँगको भेटमा मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। मन्त्रालयको जिम्मेवारीमा आएदेखि नै सञ्चार माध्यममा देखिएका समस्या र श्रमजीवीहरूले भोग्नु परेका समस्या समाधानका लागि काम गरिरहेको उहाँले बताउनुभयो। कोभिड-19बाट संक्रमित सञ्चारकर्मीहरूको सरकारले निःशुल्क र प्राथमिकताका साथ उपचार गराउने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो। कानुनी प्रावधान बनेको छ, त्यसको आधारमा आज त्यसलाई कार्यान्वयन गर्नको निम्ति मन्त्रालय र म मन्त्रीको हिसाबले तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु र त्यो कार्यान्वयन गर्नको निम्ति मन्त्रालय कहिले पनि पछि पर्ने छैन। कोभिड प्रभावित सञ्चारकर्मीहरूको विशेष प्राथमिकताका साथ उपचार गर्ने कुरो पनि म यहाँको बिचमा म विश्वास दिलाउन चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। संघले कोभिड संक्रमणमा परेका सञ्चारकर्मीहरूलाई निःशुल्क उपचारको व्यवस्था गर्नुपर्ने, जिल्ला हुला कार्यालयलाई सक्रिय बनाएर पत्रकार परिचय पत्र प्रदान, नवीकरण, अनलाइन दर्ता र नवीकरणसम्मको व्यवस्था गराउनुपर्ने माग सञ्चार मन्त्री गुरुङ समक्ष राखेको छ। यस्तै विभिन्न सञ्चार माध्यमले निष्कासन गर्ने र बेरोजगार बनाउने हरकत गर्दै आएकोमा त्यसलाई रोकेर कोभिडले समस्यामा पारेका सञ्चार गृहलाई पुनर्बहाली र पारिश्रमिक उपलब्ध गराउने वातावरण मिलाउन पहल गर्न पनि माग गरेको छ। साँच्चै कोभिडका कारण भड्काउनु परेका भिडियोलाई अनुदानको व्यवस्था गर्दै भड्का परेका सञ्चारकर्मीहरूलाई तत्काल पुनर्बहाली र पारिश्रमिक उपलब्ध गराउने वातावरण बनाउनु। महासंघले 60 वर्ष उमेर पुगेका र 25 वर्षभन्दा बढी समय निरन्तर पत्रकारिता गरिरहेको ज्येष्ठ सञ्चारकर्मीहरूलाई विशेष कोभिड राहत घोषणा समेत गरी 13 बुँदे ध्यानाकर्षण पत्र मन्त्री गुरुङलाई बुझाएको छ।
नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 2,06,353 पुगेको छ। शुक्रबार थप 2,111 जना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै 3,537 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 1,68,129 पुगेको छ। अब नेपालमा 37,022 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जानकारी दिएको छ। यस्तै 986 जना क्वारेन्टिनमा रहेको पनि मन्त्रालयले जनाएको छ। यस्तै शुक्रबार 13 जनाको मृत्यु भएसँगै कुल मृतकको संख्या 1,202 पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1,207 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। शुक्रबार काठमाडौँमा 919 जना, भक्तपुरमा 108 र ललितपुरमा 180 जना संक्रमित थपिएका छन्। कोरोना भाइरस विरुद्धको लडाईँमा सहयोग पुर्याउन अमेरिकी सरकारले नेपाललाई 100 थान भेन्टिलेटर सहयोग गरेको छ। प्राप्त सहयोग 7 प्रदेशका सामाजिक विकास मन्त्रालयलाई 7-7 वटाका दरले वितरण गरिने र बाँकी रहेको भेन्टिलेटरहरू हरेक सरकारी अस्पताललाई 2-2 वटाका दरले उपलब्ध गराइनेछ। कोभिड-19 विरुद्धको लडाईँमा सहयोग पुर्याउन अमेरिकी सरकारले नेपाललाई 100 थान भेन्टिलेटर सहयोग गरेको छ। अमेरिकाले आफ्नो अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत नेपाललाई भेन्टिलेटर सहयोग गरेको हो। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई भेन्टिलेटर हस्तान्तरण गर्नुभएको हो। भेन्टिलेटर हस्तान्तरणपछि राजदूत बेरीले असल र खराब सबै समयमा अमेरिका नेपालसँग साझेदारी गर्न प्रतिबद्ध रहेको बताउनुभयो। अति दुर्गम क्षेत्रका समुदायको उपचारमा समेत प्राप्त भेन्टिलेटरले सहयोग पुर्याउने उहाँले बताउनुभयो। 70 वर्षभन्दा लामो समयदेखि विपद, द्वन्द्व र कठिन अवस्थामा अमेरिकाले नेपाललाई सहयोग गर्दै आएको उल्लेख गर्दै उहाँले सहकार्यलाई निरन्तरता दिन कोरोना महामारीको समयमा पनि सहयोग गरेको बताउनुभयो। For over 70 years, the people of the United States, people of Nepal have been partners, working together to move forward, including, and maybe most importantly, during difficult times. So, when the global health crisis struck, we collaborated with your government to provide timely and expert assistance to benefit the people of Nepal. स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोभिड विरुद्धको लडाईँका लागि जनधनको सुरक्षा गर्न अमेरिकाले सुरुवाती चरणबाटै सहयोग गर्दै आइरहेको उल्लेख गर्दै अहिले ठूलो संख्यामा भेन्टिलेटर सहयोग गरेको प्रति धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले प्राप्त भेन्टिलेटर शुक्रबारबाटै वितरण सुरु गरिएको बताउनुभयो। प्राप्त भेन्टिलेटरहरू 7 प्रदेशका सामाजिक विकास मन्त्रालयलाई 7-7 वटाका दरले वितरण गरिने र बाँकी रहेकाहरू हरेक सरकारी अस्पताललाई 2-2 वटाका दरले वितरण गरिनेछ। 7वटै प्रोभिन्सको हाम्रो सामाजिक विकास मन्त्रालयलाई 7-7 वटाको दरले हामीले 49 वटा भेन्टिलेटर त्यो व्यवस्थापनका साथ पठाएका छौँ भने अरू हाम्रो सरकारी अस्पतालहरूलाई प्रत्येक अस्पतालमा 2टाको दरले गरेर हामीले वितरणको व्यवस्था पनि गरेका छौँ। भेन्टिलेटरका अतिरिक्त USAIDले देशका 113 पालिकामा संक्रमण अनुसन्धान टोलीलाई सहयोग गरेको छ। USAIDले अहिलेसम्म 20 लाख परिवारलाई टेलिफोन मार्फत परामर्श समेत दिएको जनाएको छ। 2055 सालमा क्यान्सर रोगको उपचार गर्न भनेर स्थापना भएको भक्तपुर क्यान्सर अस्पतालको पछिल्लो स्वामित्व विवाद सकिएको छ। कार्तिक 24 गतेबाट अस्पतालको स्वामित्व नेपाल सरकारले लिएसँगै क्यान्सर रोगको उपचारका लागि अब उपत्यकामै सरकारी अस्पताल हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अर्को प्रस्तावमा भक्तपुर क्यान्सर अस्पताल विकास समिति गठन गर्ने र त्यस्तै अङ्ग प्रत्यारोपण समन्वय समितिको पनि गठन हुने काम भएको छ। कार्तिक 24 गते बसेको मन्त्री परिषद बैठकले भक्तपुर क्यान्सर अस्पताललाई आफू मातहत राख्ने निर्णय गरेसँगै अब यसको स्वामित्व विवाद समाप्त भएको छ। नेपाल अर्बुद रोग निवारण संस्था नामक गैर सरकारी संस्थाले व्यवस्थापन सम्हालेको यस अस्पताल नेपाल सरकार एवं भक्तपुर नगरपालिका र विभिन्न दात्री निकायको सहयोगमा चलिरहेको थियो।
दैनिक 200 भन्दा बढी क्यान्सर रोगीको उपचार गरिरहेको अस्पतालमा गत वर्षदेखि व्यवस्थापनको सम्बन्धमा विवाद हुँदा चिकित्सक तथा कर्मचारीलाई तलब खुवाउन समेत समस्या परेको थियो। नेपाल अर्बुद्ध रोग निवारण संस्थाले भक्तपुर क्यान्सर अस्पताललाई लामो समयदेखि आफ्नो अस्पताल भन्दै सञ्चालन मात्रै गरेको थिएन, सामान खरिद र अन्य भौतिक पूर्वाधार निर्माणमा चरम भ्रष्टाचार गरेको भन्दै कर्मचारीले आन्दोलन समेत गरेका थिए। कर्मचारीको आन्दोलन चर्किँदै गएपछि भक्तपुर नगरपालिकाले आफ्नै व्यवस्थापकीय जिम्मेवारी रहने गरी व्यवस्थापन समिति गठन गरेसँगै त्यहाँ विवाद बढेको थियो। अहिले 110 बेडको अस्पताल सञ्चालन गरिरहेको भक्तपुर अस्पताल कुनै पनि निकायमा दर्ता समेत भएको थिएन। यद्यपि सरकारले भने बेला बेलामा बजेट समेत दिने गरेको थियो। भक्तपुर अस्पताल र भक्तपुर नगरपालिकाको जग्गामा बनेको अस्पतालको तत्कालीन व्यवस्थापन भ्रष्टाचारमा डुबेको भन्दै अस्पतालको स्वामित्व लिइदिन कर्मचारीहरूले नेपाल सरकारलाई आग्रह समेत गरेका थिए। त्यसपछि सरकारले बल्ल यस अस्पतालको स्वामित्व लिएको हो। यो 53 सालदेखि नै नेपाल सरकारले सञ्चालित गरिरहेको अस्पताल थियो। यो 59 सालमा नेपाल क्यान्सर रिलिफ सोसाइटीलाई टेक ओभर गर्यो। त्यसपछि यसको अनि व्यवस्थापन समितिमा यसको समस्या आइसकेपछि अब यो व्यवहारिसी अवस्थामा पुग्न गयो अस्पताल। व्यवहारिसी अवस्थामा पुगिसकेपछि नेपाल सरकारले यसलाई गठन आदेशबाट टेक ओभर गरेको छ। नेपाल सरकारले स्वामित्व लिएसँगै अब अस्पतालको मुहार फेरिने अस्पताल प्रशासनको दाबी छ। भौतिक संरचना निर्माण तथा सामान खरिदका लागि सरकारले सहयोग गर्ने भएपछि अब उपचार खर्च पनि आधा कम हुने र उत्कृष्ट अस्पताल बनाउन सकिने विश्वास लिइएको छ। निश्चितैमा त हुँदैन, केही कुराहरू सस्तो हुन्छ। जस्तै अब भरतपुरमा 30 रुपियाँमा 30-40मा ओपिडी टिकट छन्, हामी पनि 30-40 रुपियाँमा टिकटहरू हामी दिन्छौँ। जस्तै अहिले हामीले 150 रुपियाँहरू लिइरहेका छौँ। ठुलो अपरेसनहरू अब यहाँ हामी कहाँ अहिले 20-30 हजार भइरहेको थियो नि, अब 10-12 हजारमा हुन्छ। धेरै राम्रो हुन्छ। विकास समितिबाट सञ्चालन हुने यो अस्पतालको भौतिक संरचना सरकारले बनाइदिने भए पनि कर्मचारीको तलब भत्ता उपदान आदिका लागि भने अस्पतालले आफै व्यवस्थापन गर्नुपर्नेछ। क्यामेरामा विष्णु थापाका साथ मदन ढुङ्गाना, भक्तपुर। नेपाली समाजमा भव्यतापूर्वक मनाइने दोस्रो ठूलो महान पर्व तिहार आजबाट विधिवत रूपमा सुरु भएको छ। तिहारलाई दीपावली वा यमपञ्चक पनि भन्ने गरिन्छ। कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिदेखि सुरु हुने यमपञ्चक कार्तिक शुक्ल पक्षको द्वितीयका दिन पूर्ण हुन्छ। यिनै 5 दिनलाई तिहार वा यमपञ्चक भनिन्छ। यमपञ्चकको पहिलो दिन यमदीप दान गरी काग तिहार मनाइन्छ। कागलाई यमराजको सन्देश वाहक दूत मानिन्छ। गृहस्थहरूले यस दिन कागको सम्मान सत्कार गरी पर्खाल तथा कौशीमा हरियो दुना टपरीमा सयपत्रीको फूल राखी खान दिई यमदूतको रूपमा पूजा आजा गर्दछन्। नेवारी समुदायमा यस दिनलाई को पूजा भन्ने चलन छ। काग अत्यन्तै चनाखो पक्षी हो। यसको चनाखोपनलाई प्रेरणा मान्दै गुरुहरूले शिष्यलाई काग चेष्टा अबको ध्यानम भन्दै काग जस्तै चनाखो हुनुपर्छ भन्ने गर्नुहुन्छ। कहीँ फोहोर भएमा वा कतै सिनु लडेमा कागले थाहा पाइहाल्छ। यसैले गिद्ध, चिल लगायतका अरू चराहरूलाई खबर पनि गर्दछ। फोहोर वा नरक हटाई शुद्धिको सन्देश दिने यो चराले कुनै शुभ वा अशुभ घटना घट्नु अघि फरक फरक स्वरमा कराई सकुन सङ्केत गर्छ भन्ने जनविश्वास छ। अति गर्मी हुने ठाउँदेखि अति चिसो हुने हिमाली खण्डमा समेत पाइने यो चरा समाजको साथी चरा हो। प्रतिकूल अवस्थामा हुर्कन सक्ने काग काठमाडौँ जस्तो प्रदूषित नगरमा पनि बाँचिरहेको र बढिरहेको छ। कागले अमृत चोरेर खाएको हुँदा यो अमर चरा हो भन्ने जनविश्वास छ। काग वन जङ्गलमा भन्दा मानव बस्ती, चरीचरण, खेतबारीमा डुल्ने पक्षी भएकाले यो समाजको सङ्गाती चरा जस्तो लाग्दछ। त्यसैले पनि यो चरा पूजित भएको हो। काग तिहारदेखि घर घरमा दीपमालिका गरी गाउँ बस्ती झकै झकाउ पार्ने चलन छ। वैदिक कालमा भगवान विष्णुले बलि राजालाई कार्तिक कृष्ण पक्षका अन्तिम 5 दिन तीनै लोकको राज्य भोग गर्न पाउने वरदान दिनुभएको थियो भन्ने शास्त्रीय कथन छ। यसको खुसियालीमा बलि राजाले राज्यभरि 5 दिन दीपमालिका गरी झकी झकाउ पारेका थिए। यसो गर्नाले धनकी अधिष्ठात्री देवी महालक्ष्मी प्रसन्न भई घर घरमा धनधान्यले भरिपूर्ण पारिदिन्छन् भन्ने भगवान विष्णु वरदान रहेकाले सोही अनुसार धन दौलत आर्जनको क्षेत्रमा काम गर्नेहरूले
तिहारका बेला महालक्ष्मीको निष्ठापूर्वक पूजा आजा गर्दछन्। यसै दिन आयुर्वेदका पिता मानिने आचार्य धन्वन्तरी उत्पन्न भएको मानिन्छ। आयुर्वेदका क्षेत्रमा संलग्न वैद्य कविराजहरूले धन्वन्तरी जन्म जयन्ती मनाउने गर्दछन्। यसै दिन धनतेरसको रूपमा घर घरमा पूजा गर्ने पनि चलन छ। नेपालमा यस दिनलाई राष्ट्रिय आरोग्य दिवसको रूपमा मनाउने गरिन्छ। तर यस वर्ष भने कोरोना महामारीका कारण तिहार पर्वका बाह्य गतिविधि भने प्रभावित भएको छ। तिहारको समयमा विद्युत आपूर्ति पर्याप्त हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। तिहारका बेला विद्युत उपलब्धतामा कुनै कमी नआउने र ग्राहकलाई अविच्छिन्न रूपमा विद्युत उपलब्ध गराउने प्राधिकरण व्यवस्थापनले जनाएको हो। नेपाल विद्युत प्राधिकरणले यमपञ्चकको पहिलो दिन आज काग तिहारका दिनबाटै पर्याप्त र अविच्छिन्न विद्युत उपलब्ध गराउने गरी सबै आवश्यक तयारी गरेको जनाएको हो। वितरण प्रणालीमा कुनै प्राविधिक समस्या आएमा तत्काल समस्या समाधान गर्न सबै क्षेत्रका प्राविधिक टिमलाई तयारी अवस्थामा राखेको पनि प्राधिकरणले जनाएको छ। प्राधिकरणको वितरण प्रणालीको मर्मत सम्भार तथा क्षमता बढाउने काम पनि योजना अनुसार निरन्तर भइरहेकाले धेरै समस्या पछिल्ला दिनमा पिक डिमान्ड 1350 मेगावाटसम्म पुग्ने गरेको छ। पछिल्ला दिनमा राष्ट्रिय प्रसारण लाइनमा निजी क्षेत्रका जलविद्युत आयोजनाबाट 480 मेगावाट, प्राधिकरणका आफ्ना आयोजनाबाट 520 मेगावाट र करिब 70 देखि 80 मेगावाट भारतबाट आयात हुने गरेको छ। पिक डिमान्डको समयमा भने भारतबाट 250 मेगावाटसम्म आयात गर्ने गरिएको प्राधिकरणले जनाएको छ। चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानी र केरुङ सहज नबनेको भन्दै सरकारले कूटनीतिक वार्ता गर्न नसक्दा चीनले नेपालमाथि अघोषित नाकाबन्दी लगाएको व्यापारीहरूले आरोप लगाएका छन्। यही अवस्था रहे तिहार र छठपछि नाकामै धर्ना दिने व्यापारीहरूले चेतावनी समेत दिएका छन्। कोरोना भाइरसको संक्रमण सुरु भएपछि गत वर्ष माघदेखि बन्द गरेको नेपालसँगका उत्तरी सीमाहरू निश्चित परिमाणमा मात्र सामान पठाउने गरी खुला भए पनि पूर्ण रूपमा सहज भने बनिसकेको छैन। चीनले तातोपानी तथा रसुवागढी नाका हुँदै हाल दैनिक 2 कन्टेनर भन्दा बढी सामान नेपाल भित्रिन दिएको छैन। सरकारले कूटनीतिक वार्ता गर्न नसक्दा चीनले नेपालमाथि अघोषित नाकाबन्दी लगाएको व्यापारीहरूले आरोप लगाएका छन्। व्यापारीहरूले यही अवस्था रहेमा तिहार र छठपछि नाकामै धर्ना दिन बाध्य हुने चेतावनी समेत दिएका छन्। यो एउटा चीन तर्फबाट चाहिँ अघोषित रूपमा नाकाबन्दी जस्तो रूप देखिन्छ। यस्तै स्थिति रहने हो र सही ढङ्गले चाहिँ त्यहाँ बोर्डरबाट चाहिँ मालवस्तुहरू आयात निर्यात गर्न नसक्ने र सबै व्यवसायीहरूको चाहिँ त्यहाँ पहुँच नरहने हो भने तिहार र छठ पछाडि हामी नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ र त्यहाँका स्थानीय सङ्गठनहरू र अन्य धेरै व्यापारीहरूलाई लिएर हामी नाकामै धर्ना दिन जान्छौँ भनेर भनेका छौँ र त्यस्तो स्थिति नबनोस्। चीनले लगाएको बन्देजका कारण एकातिर नेपाली व्यापारीले खरिद गरिसकेको सामान कुहिने अवस्थामा पुगेको छ भने अर्कोतिर बजारमा चाडबाड र मौसम अनुसारका आवश्यकीय सरसामानको अभाव देखिएको छ। त्यति मात्र नभई कोरोना भाइरसको जोखिम देखाएर चिनिया पक्षले नेपाली कन्टेनरहरू सीमा पारी प्रवेशमा रोक लगाएर चीनले नै सीमावारीसम्म आफ्नो कन्टेनरबाट सामान ढुवानी गर्न थालेपछि नेपाली व्यापारीहरू चर्को ढुवानी भाडा तिर्न बाध्य छन्। अब जस्तो पहिला हालेको सामानहरू अहिले केरुङ नाकामा पनि धेरै फसिरहेको छ। यो दीपावली सामानहरू त्यो भएर पनि बजारमा अलिकति अहिले यो डिमान्ड बढेको छ, तर माल छैन क्या, सामानहरू छैन। अब उहाँ जस्तो खासामा फसेको छ, केरुङ नाकामा फसेको छ होइन। महासङ्घले विद्युतीय सामग्रीमा वर्षैपिच्छे मूल्य बढेर आउने गरेको बताएको छ। तर नाका अवरोध भए पनि भारतबाट सिपिङ गरेर माल सामान आयात गरिरहेको हुँदा बजारमा लत्ता कपडा लगायतको मूल्य बढ्न नदिएको दाबी गरेको छ। रूपा घिमिरे, काठमाडौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हम्फेले
यौन हिंसा सम्बन्धी घटनालाई समाजभित्रै मेलमिलाप गर्ने प्रवृत्तिले हिंसा न्यूनीकरणमा बाधा पुगेको बताउनु भएको छ। यौन हिंसा सम्बन्धमा कलम चलाउँदै आएका पत्रकारहरूसँगको अन्तर्क्रियामा मन्त्री तुम्बा हाम्फेले कतिपय यौन हिंसा सम्बन्धी घटनालाई समाजभित्रै मेलमिलाप गर्ने गरिएका कारण यौन हिंसालाई प्रोत्साहन गरिरहेको बताउनुभयो। खास गरी बलात्कारजन्य घटनाहरूमा समाजभित्रै मेलमिलाप गर्ने गरिएको पाइएको छ। यौन हिंसा सम्बन्धी घटनाहरूलाई समाजभित्रै मेलमिलाप गर्नु हुँदैन भन्ने व्यवस्था ऐन कानुनमा नै गर्नुपर्ने पनि मन्त्री तुम्बा हाम्फेले बताउनुभयो। मेलमिलाप गराउने वा गर्नको लागि उत्साहित गर्ने व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने व्यवस्था गर्ने विषयमा पनि छलफल गर्न जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले स्थानीय तहमा गठित न्यायिक समितिमा यस्ता घटनाको मेलमिलाप गर्नु हुँदैन भन्ने जानकारी भएको, तर यस्ता घटनाहरू न्यायिक समितिमा आउनै नदिने गरी समाजभित्रै मेलमिलाप हुने गरेको बताउनुभयो। गाउँघरमा विशेष गरी मधेसतिर पञ्चायत बस्ने गर्छ, पञ्चायत बसेर पनि यसलाई मेलमिलाप गराउने कामहरू भएको हामीले काहीँ काहीँ देखेका छौँ। पहिले अत्याधिक मात्रामा यसलाई मेलमिलाप गराउने काम गरिन्थ्यो। हामीले कडा सजाय दिँदैन हामीले यी घटनालाई कम्प्लिटली रोक्न सक्छौँ। यस्तो अवस्था नहुन सक्छ, किनकि हामीसँग ऐनमा भएको व्यवस्था जुन दण्ड सजायको कुरा त कडा नै छन्, तर पनि हामीले यसलाई कम गर्न निम्ति प्रयत्न गर्दा पनि अझै पनि हाम्रो समाजमा यस्ता कुराहरू घटिरहेका छन्। कडा प्रकृतिका सजाय दिने व्यवस्था कानुनमा गर्दैमा घटना कम हुन्छ भन्ने नभएकाले सचेतनामा नै जोड दिनुपर्ने उहाँको भनाइ छ। यस्तै पछिल्लो समय बलात्कारीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने सम्बन्धमा बहस भए पनि संविधानमा भएको व्यवस्था अनुरूप नेपालमा कुनै पनि घटनामा मृत्युदण्ड दिने कानुन निर्माण गर्न नमिल्ने स्पष्ट पार्नुभयो। एसियन कङ्क्रिटो प्रणालीले ललितपुर महानगरपालिकासँगको सहकार्यमा निर्माण गरिएको अपाङ्ग मैत्री र वातावरण मैत्री नमुना फुटपाथ निर्माण गरी हस्तान्तरण गरेको छ। कम्पनीले हरिहर भवनदेखि एनएमबी ब्याङ्कसम्मको 90 मिटर फुटपाथ निर्माण गरी आज महानगरलाई हस्तान्तरण गरेको हो। हस्तान्तरण कार्यक्रममा बोल्दै ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले एसियन कङ्क्रिटो कम्पनीको सम्पूर्ण लगानी रहेको फुटपाथ निर्माणमा महानगरले कुनै पनि प्रकारको आर्थिक दायित्व वहन नगरेको बताउनुभयो। उहाँले महानगरको अन्य क्षेत्रमा पनि अपाङ्ग मैत्री र वातावरण मैत्री फुटपाथ निर्माण गरिने र त्यसका लागि कम्पनीसँग सम्झौताको तयारी भइरहेको जानकारी दिनुभयो। पालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब मैले भन्ने खोजेको कुरा चाहिँ ललितपुर महानगर क्षेत्रभित्र अबको फुटपाथ बन्ने चाहिँ यस्तै किसिमको फुटपाथ अब हामी ललितपुर महानगर क्षेत्रमा हामी बनाउँछौँ। कम्पनीका निर्देशक अनिल जेठियाले कुनै पनि निकाय र कम्पनीले सडक निर्माणका क्रममा फुटपाथ निर्माणलाई प्राथमिकता नदिएको बताउनुभयो। एउटा सीएसआरको अन्तर्गत र एउटा नमुना फुटपाथ देखाउनुको लागि ललितपुर महानगरपालिका मेयर साहबज्यूले हामीलाई मौका दिनुभएको छ। यो हाम्रो कम्पनीको तर्फबाट हामीले लगभग 20 लाख रुपियाँको लगानीमा यो फुटपाथ एउटा नमुनाको रूपमा बनाएको छु। कम्पनीले 19,58,878 रुपैयाँको लगानीमा फुटपाथ निर्माण गरेको हो। आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत फुटपाथ निर्माण गरिएको कम्पनीका प्रबन्ध निर्देशक मनोज केडियाले बताउनुभयो। अब आर्थिक समाचार। नेपाल निर्माण व्यवसायी महासङ्घको प्रतिनिधि मण्डलले निर्माण क्षेत्रको समस्या अध्ययन गरी कानुनी रूपमा समाधानको पहल गरिदिन सरकारसँग माग गरेको छ। शुक्रबार शहरी विकास मन्त्रालयका सचिव रमेश प्रसाद सिंहलाई भेटी निर्माण व्यवसाय क्षेत्रमा कोभिड-19ले पारेको प्रभाव र समाधानका उपायबारे खोजी गरिदिन माग गरेको हो। लामो समयसम्मको लकडाउनका कारण निर्माण कार्यहरू प्राय बन्द रहेको र आउने चाडपर्व पश्चात समेत निर्माण कार्य सुरु हुने निश्चित नभएको हुँदा त्यस अवधिसम्मको घरभाडा
ब्याङ्क किस्ता, ब्याज, कर्मचारी तलब आदि ओभरहेड खर्चहरूबारे उचित निकास निकालिदिन व्यवसायीले आग्रह गरेका छन्। बन्द प्राय रहेको निर्माण कार्यलाई पुनः सञ्चालन गरी आर्थिक कारोबारलाई चलायमान बनाउन निर्माण व्यवसायीहरूको आफ्नो बिलबाट कट्टी भई राज्यको ढुकुटीमा निष्क्रिय अवस्थामा रहेको 5% धरौटी बापतको रकम निर्माण व्यवसायीलाई ब्याङ्क ग्यारेन्टीको आधारमा फिर्ता पाउने व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। वायु सेवा सञ्चालक सङ्घ नेपालले छठ पछाडि फेरि लकडाउन हुने सार्वजनिक समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। विगत 6 महिनाको लकडाउनका कारण शिथिल भई केही सुधारको बाटोमा रहेको अर्थतन्त्रलाई फेरि शिथिल बनाउने कसरत ठिक नहुने र आफ्नो जिम्मेवारीबाट नपन्छन सङ्घले सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। लकडाउनका बीचमा पनि सङ्क्रमितको सङ्ख्या बढेको तथ्यलाई नभुल्न आग्रह गर्दै सङ्घले सुरक्षित तथा सुनिश्चित उपायहरू अपनाई कोरोना सङ्क्रमण नियन्त्रणमा संसारभरिको प्रयासलाई अनुसरण गर्न भनेको छ। अधिकांश सङ्क्रमित 2 साताको अन्तरालमा निको भई घर फर्किरहेको भन्दै सङ्घले कोरोनाबाट सम्भावित मृत्युदरलाई घटाउन पूर्वाधार र जनशक्ति परिचालनमा ध्यान दिन सुझाएको छ। पर्यटन मन्त्रालयले समेत मङ्सिर 1 गतेदेखि आन्तरिक गतिविधि सुरु गर्ने र ट्राभल एवं ट्रेकिङ कम्पनीहरूले होलिडे प्याकेज र बुकिङ कन्फर्म गरिसकेको अवस्थामा लकडाउन गर्न नहुने राय सङ्घले प्रस्तुत गरेको छ। लकडाउन गर्ने जो कसैको निर्णयप्रति विमति जनाउँदै सङ्घले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउनु पर्ने आवश्यकता औल्याएको छ। काठमाडौँ महानगरपालिकाले कोरोना भाइरसको कारण रोजगारी गुमाई बेरोजगार भएकाहरूलाई रोजगारी दिने भएको छ। महामारीका कारण रोजगारी गुमाएकाहरूलाई रोजगारी दिने भन्दै महानगरपालिकाले आफू बसेको ओडा कार्यालयमा सम्पर्क गर्नका लागि आग्रह गरेको छ। महानगरपालिकाले एक सूचना सार्वजनिक गर्दै महानगरवासीहरूलाई जीवन निर्वाहका लागि पारिश्रमिक कार्यविधि 2077 बमोजिम रोजगारी उपलब्ध गराउन लागि जनाएको छ। त्यस्तै असहाय, अशक्त तथा शारीरिक रूपमा काम गर्न नसक्नेहरूलाई भने खाना, बस्न र स्वास्थ्य उपचारका लागि मानव सेवा आश्रममा व्यवस्था मिलाइएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले त्यस्ता व्यक्तिहरूले नजिकका ओडा कार्यालयमा वा सिधै मानव सेवा आश्रममा सम्पर्क गर्न सक्ने जनाएको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा 500 रुपियाँले बढेको छ। शुक्रबार छापावाला सुन प्रति तोला 95,200 रुपियाँ रहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहिबार छापावाला सुन प्रति तोला 94,700 रुपियाँ रहेको थियो। शुक्रबार तेजाबी सुन प्रति तोला 94,700 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 1,220 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेर प्रति औँस $1,878 हाराहारीमा किनबेच भइरहेको छ। लामो समयसम्म 118 रुपियाँ हाराहारीमा रहेको डलरको भाउ शुक्रबार 119 रुपियाँ नागेको छ। शुक्रबार नेपाल राष्ट्र ब्याङ्कले 1 अमेरिकी डलरको खरिद दर 119 रुपियाँ 15 पैसा र बिक्री दर 119 रुपियाँ 75 पैसा तोकेको छ। बिहिबारको तुलनामा डलर 43 पैसाले महँगिएको हो। बिहिबार 1 अमेरिकी डलरको खरिद दर 118 रुपियाँ 72 पैसा र बिक्री दर 119 रुपियाँ 32 पैसा रहेको थियो। अब खेलकुद समाचार। पहिलो मैत्रीपूर्ण खेलमा नेपाल बङ्गलादेशसँग पराजित भएको छ। ढाकास्थित बङ्गबन्धु राष्ट्रिय रङ्गशालामा भएको खेलमा नेपाल 2-0 गोल अन्तरले पराजित भएको हो। कोरोना महामारीका कारण करिब 9 महिनापछि मैदान उत्रेको नेपालको प्रदर्शन फितलो रह्यो। बङ्गलादेशका लागि मोहम्मद नाबिब नवाज जीवनले खेलको 10औं मिनेटमा गोल गर्दै अग्रता बनाएका थिए। उनले साउदिनको क्रसमा वान्टसमा गोल गरेका थिए। पहिलो हाफमा 1-0 ले पछि परेको नेपाल 80औं मिनेटमा दोस्रो गोल खान पुग्यो। महबुबुर रहमानले दोस्रो गोल गर्दै बङ्गलादेशलाई 2-0 को जित दिलाएका हुन्। यसै खेलबाट डिफेन्डर विकास खवास, युवा मिडफिल्डर दर्शन गुरुङ र एरिक बिष्टले राष्ट्रिय पुरुष फुटबल टिमबाट डेब्यू गरेका छन्। गुरुङ दोस्रो हाफमा रवि पासवानको स्थानमा र एरिक पहिलो हाफमै विक्रम लामाको स्थानमा मैदान प्रवेश गरेका हुन्। डिफेन्डर खवासलाई भने प्रशिक्षक बालगोपाल महर्जनले सुरुवाती 11 मै डेब्यू गराएका थिए। नेपाल क्रिकेट सङ्घ क्यानले भोलिबाट नै राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक र क्रिकेट म्यानेजर पदका लागि अन्तर्वार्ता लिने भएको छ। क्यानको आज बसेको बोर्ड बैठकले भाइटीका अघि नै मुख्य प्रशिक्षक र क्रिकेट म्यानेजर पदका लागि अन्तर्वार्ता लिने निर्णय गरेको हो। क्यानले अन्य पदहरूको अन्तर्वार्ता भने तिहारपछि गरिने जनाएको छ। क्यानले गत सेप्टेम्बरमा मुख्य प्रशिक्षक सहित अन्य पदका लागि दरखास्त आह्वान गरेको थियो। क्यानले 20 दिनको म्याद राखेर आह्वान गरेको दरखास्तमा 77 जना प्रशिक्षकले
आवेदन दिएका थिए। यस्तै क्यानले अन्तर्वार्ताका लागि छनौट हुने प्रशिक्षकको सूची समेत तयार गरिसकेको छ। क्यानले अन्तर्वार्तामा छनौट हुने प्रशिक्षकको सूची अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीलाई समेत पठाइसकेको छ। क्यानले मुख्य प्रशिक्षक छनौटका लागि 5 सदस्यीय छनौट समिति समेत गठन गरिसकेको छ, जसमा 3 जना क्यानबाट, 1 जना आइसिसी र 1 जना स्वतन्त्र विज्ञ रहेका छन्। युवा तथा खेलकुद मन्त्रालयले 13औं दक्षिण एसियाली खेलकुद सागमा दोहोरो स्वर्ण विजेता मन्डेकाजी श्रेष्ठ र आयशा साक्यसहित 7 खेलाडीलाई राष्ट्रिय प्रतिभा सम्मान पुरस्कारबाट पुरस्कृत गर्ने भएको छ। मन्त्रालयले आज करातेका मन्डेकाजी र तेक्वान्दोकी आयशा सहित 7 खेलाडीलाई राष्ट्रिय प्रतिभा सम्मानबाट पुरस्कृत गरिने जनाएको हो। पुरस्कृत हुने अन्य खेलाडीमा साइक्लिङकी लक्ष्मी मगर, गल्फका सुभाष तामाङ, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, शारीरिक सुगठनका समीर श्रेष्ठ र भारोत्तोलनका विकास थापा रहेका छन्। यस्तै कराते प्रशिक्षक कुशल श्रेष्ठ र तेक्वान्दो प्रशिक्षक नवीन कुमार श्रेष्ठलाई समेत पुरस्कृत गरिने भएको छ। जुडोका निर्णायक धर्मकुमार श्रेष्ठ, चिकित्सक डाक्टर ज्ञानेन्द्र विक्रम शाह, नेपाल गल्फ संघ, काठमाडौँ महानगरपालिका र खेल प्रायोजक कतार एयरवेजलाई समेत सम्मान गरिनेछ। मन्त्रालयले आवेदन आएका 27 खेलाडी, 12 खेल प्रशिक्षक, 3 खेल निर्णायक, 4 खेल व्यवस्थापक र चिकित्सक, 2 खेल संघ र विधा नखुलेका 4 गरी जम्मा 52बाट पुरस्कृत हुनेको नामावली छनौट गरिएको जनाएको छ। अन्त्यमा आजको डायरी। लामो समयपछि बसेको सत्तारूढ दल नेकपाको सचिवालय बैठक मङ्सिर 3 गते अर्को बैठक बोलाउने निर्णय गर्दै सम्पन्न भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले मङ्सिर 3 गते अर्को बैठक बोलाउने र छलफलका लागि कार्यसूची बनाउने निर्णय गरेको हो। पार्टीमा उत्पन्न संकट समस्या र समाधानका लागि कार्यसूची बनाएर छलफल गर्ने निष्कर्षका साथ बैठक सकिएको हो। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 2,06,353 पुगेको छ। थप 2,111 जनामा संक्रमण पुष्टि भएको छ। त्यसै 3,537 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 1,68,129 पुगेको छ। त्यसै गरी शुक्रबार 13 जनाको मृत्यु भएसँगै कुल मृतक संख्या 1,202 पुगेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सबै सञ्चार गृहहरूमा न्यूनतम पारिश्रमिक लागू गराइरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल पत्रकार महासंघ साना लगानी मिडिया हक हित प्रवर्धन तथा संरक्षण समितिका पदाधिकारीहरूसँगको भेटमा मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। अफगानिस्तानको कुन्दुज प्रान्तमा तालिबानहरूले 14 जना सुरक्षाकर्मीको हत्या गरेका छन्। कुन्दुजको सुरक्षा निकायका अनुसार कुन्दुज प्रान्तको बला हिसारमा रहेको एक सुरक्षा चौकीमा तालिबानहरूले आक्रमण गरेर सुरक्षा अधिकारीको हत्या गरेका थिए। मैत्रीपूर्ण खेलमा नेपाल बङ्गलादेशसँग पराजित भएको छ। ढाका स्थित बङ्गबन्धु राष्ट्रिय रङ्गशालामा भएको खेलमा नेपाल 2-0 गोलन्तरले पराजित भएको हो। कोरोना महामारीका कारण करिब 9 महिनापछि मैदानमा उत्रेको नेपालको प्रदर्शन फितलो रह्यो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।